आदरणीय पत्रकार साथीहरू, हाम्रो अभिभावकज्यू, हाम्रो आदरणीय खेलप्रसाद बुढाथोकीज्यू पनि हुनुहुन्छ, लगायत सम्पूर्ण पत्रकार साथीहरू, म एकमुष्टमा नमस्कार अभिवादन गर्न चाहन्छु। विशेष गरेर अहिले धरान उपमहानगरपालिकामा एउटा चाहिँ असामान्य परिस्थितिको सिर्जना भएको छ। हामी बजेट कार्यान्वयनको अन्तिम चरण र फेरि बजेट निर्माणको प्रारम्भिक चरण भएको कारणले गर्दाखेरि यो साध्यै एउटा चाहिँ नि यस्तो चरणमा छौँ कि यो समयमा हामीले विवेकपूर्ण ढङ्गले हामीले केही निर्णय गर्न सकेनौँ र अगाडि बढ्न सकेनौँ भने धरान र धरानका जनताहरूलाई ठुलो क्षति हुने अवस्था भएको छ। त्यस बिचमा अब केही धरानका चाहिँ नि वास्तविकताहरू बाहिर आउनुपर्छ, ल्याउनुपर्छ, आम नागरिकले जान्नुपर्छ। आरोप प्रत्यारोप भन्दा पनि वास्तविकता के हो भनेर हामीले चाहिँ नि हाम्रो धारणाहरू बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो आजको यस पत्रकार सम्मेलनको आयोजना गरेको कुरा सम्पूर्ण पत्रकार उपस्थित पत्रकार मित्रहरूलाई म जानकारी गर्न चाहन्छु। र मैले छोटोमा अलिकति तपाईँहरूको लागि एउटा चाहिँ नि हामी बाँकी छलफल त गर्ने नै छौँ, तपाईँहरूले केही प्रश्नहरू त गर्ने नै गर्नु नै हुनेछ। र म छोटोमा एउटा चाहिँ नि वक्तव्य म तपाईँहरूको माझमा बेसिकेपछि अहिले तपाईँहरूको हात हातमा उपलब्ध पनि गराउनेछु। त्यो उपलब्धि म के अरे विगति चाहिँ म तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु र म धरानवासीको नामबाट मैले अनुरोध गरेको छु। आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरानको महानगरपालिकाको स्थानीय निर्वाचनमा निर्वाचित गर्नुभएको र तपाईँहरूकै विश्वासलाई जित्न दुई वर्षसम्म जिम्मेवार ढङ्गले प्रस्तुत भएँ। आज धरानको महानगरपालिका अस्त व्यस्त बन्नपुग्यो, यसको कारण नगर प्रमुखको कार्यशैलीकै कारण हो। करिब 8 महिनादेखि धरान उपमहानगरपालिकामा प्रमुख प्रशासक विहीन हुन पुग्यो। आर्थिक अधिकार सहितको अधिकार प्राप्त प्रमुख प्रशासक अधिकृत प्रज्ञा निर्वलालाई समेत काम नगर्नु भनेर पत्र दिनु र नियमित प्रशासकीय अधिकृतलाई समेत काम नगर्नु भनेर आदेश दिएका कारण आर्थिक वर्षको अन्त्यमा समस्या सिर्जना भएको छ। स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना गरेको सहकारिता सह अस्तित्व र समन्वयलाई प्रवर्धन गर्न जनसहभागिता जन उत्तरदायित्व पारदर्शिता सुनिश्चित गर्नुपर्दछ। यसका लागि नगर प्रमुख जिम्मेवार उत्तरदायी बन्नुपर्दछ। नगर प्रमुखले कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख निर्देशन नियन्त्रण गर्नुपर्ने हुन्छ। यस क्रममा जनप्रतिनिधि सङ्घ संस्था साथै कर्मचारी प्रशासनसँग समन्वय गरेर कार्य गर्नुपर्नेमा नगर प्रमुखज्यूले प्रशासनिक अधिकार समेत आफैले प्रयोग गरी प्रमुख प्रशासक अधिकृतलाई काम कारवाही गर्न लिखित तथा मौखिक दबाब दिएर प्रमुख प्रशासक अधिकृतले गर्नुपर्ने कार्यक्रम योजना संहिता नगर प्रमुख स्वयंले गरी प्रशासनिक काम कारवाहीलाई अवरोध गरी स्थानीय सरकार सञ्चालनको दफा 84 प्रमुख प्रशासकीय अधिकृतको अधिकार र दफा 16 उल्लेख भएको नगर उपप्रमुखको अधिकार समेत नगर प्रमुखको प्रमुखले प्रयोग गरी ऐनको पदीय आचरण विपरीत कार्य गरेका कारण धरान उपमहानगरपालिकामा कुनै कार्य समन्वय ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिकालाई प्रभावकारी बनाउन एक अर्काको सम्बन्धलाई परिवर्तन बनाई तहगत दायित्व र जिम्मेदारी बोध गराउँदै सम्मानित र मर्यादित ढङ्गले सबैसँग समन्वय गरी अभियुक्तको भूमिका निर्वाह गर्न नगर प्रमुखज्यूलाई हार्दिक अपिल र अनुरोध गर्दछु। र मैले यो विज्ञप्तिको ड्राफ्ट तपाईँहरूलाई पढेर सुनाएँ र यसको प्रष्टीकरण म अलिकति के भन्छु भन्दाखेरि नगर प्रमुखज्यूले नगर कार्यपालिकाको बैठक सञ्चालन गर्दाखेरि नगर प्रमुखज्यूले के गर्नुपर्ने हो भन्दाखेरि कम्तीमा चाहिँ नि नगर उपप्रमुख प्रमुख प्रशासक अधिकृतसँग समन्वय र सल्लाह गर्ने, त्यस पछाडि सम्बन्धित दलहरूबाट निर्वाचित भएका दलका प्रतिनिधिसँग समन्वय गर्ने, त्यसो संवाद गरेर बैठकको एजेन्डाहरू तय गरी कार्यपालिकाको बैठकको मिति समय फिक्स गर्नुपर्नेमा अहिलेसम्म चाहिँ नगर प्रमुखलाई लाग्दा बैठक हुने लागेको एजेन्डा बन्ने यो खालको तरिकाहरू चाहिँ उहाँले अपनाउँदै हुनुहुन्छ। अर्को कुरो तपाईँ के भन्दै हुन्छ भने पछिल्लो समय कस्तो देखिन्छ भन्दाखेरि उहाँले चाहिँ अब प्रमुख प्रशासकीयले गर्नुपर्ने काम कर्तव्य र जिम्मेदारीलाई नै निलम्बनमा गरेर त्यो काम कर्तव्य पनि आफैले गरिराख्नु भएको छ। त्यो वास्तवमा उहाँले त्यो गर्न मिल्दैन। कर्मचारीहरू सरुवा बढुवादेखि लिएर कर्मचारीलाई चाहिँ यी गर्ने पत्रहरू स्वयं उहाँ आफैले गरिराख्नु भएको देखिन्छ। अब अर्को कुरो
वडा अध्यक्षहरुको भूमिका र कार्यपालिकाको सदस्यहरुको भूमिकालाई जोड्ने सवालमा अब व्यक्ति नङ्ग्याएर वा व्यक्तिलाई चाहिँ नि आरोप प्रत्यारोप गरेर चाहिँ आफू मात्र शुद्ध हो मै मात्र शुद्ध हो मै मात्र स्थापित हुन खोज्ने जुन मानसिकता छ त्यसले पनि अलिकति समस्या सिर्जना भएको छ। पछिल्लो समय वडाध्यक्षजीहरूले उठाएका जुन प्रश्न छ त्यो प्रश्नको सवाल मा पनि त्यो कुरा बुझ्न र देखिन आउँछ। किन भन्दाखेरि सबैको भूमिका जोडिएन भने भूमिका नजोडिएकोले भूमिका जोडिनुपर्ने ठाउँमा आफ्नो मागहरू आफ्नो चाहिँ विषय राख्न पाउँदछन्। त्यसैले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ नगर कार्यपालिका नै कोमामा भएको मैले अनुभूति गरेको छ। नगर कार्यपालिकालाई कोमामा राखेर नगर प्रमुखले नगर सञ्चालन गर्न खोजेको जस्तो भान हुन्छ प्रतीत हुन्छ। त्यसका निम्ति नगर प्रमुखले कम्तीमा स्थानीय सरकार सञ्चालन 2074 धारा दफा र त्यसले प्रदान गरेका सीमा क्षेत्रभित्र रहेर आफ्नो काम कर्तव्य अधिकार र भूमिका निर्वाह गर्नुको साटो अब त्यो पनि बिर्सेर छ। अब यहाँले यो हामी पत्रकार सम्मेलन गर्दैछौँ यस पछाडि थुप्रै गालीका वर्षा हुन्छन् भन्ने कुरो पूर्ण विश्वास छ मलाई चाहिँ। गाली गर्नुहोस् तर सत्य के हो त्यो कुरा बुझ्नुहोस्। गाली गर्ने साथीहरूलाई भन्छु किन भन्दाखेरि हामीले चाहिँ नगर प्रमुखजीलाई ट्र्याकमा ल्याउनको निम्ति सही ढङ्गले अगाडि बढ्नको निम्ति बारम्बार हामीले उहाँलाई चाहिँ साथ र सहयोग दिएकै हो र उहाँलाई अहिले पनि हामीले त्यो चाहिँ गर्दा गर्दै पनि उहाँ जहिले पनि ट्र्याकभन्दा बाहिर गएर नगरपालिकालाई विवादित बनाउने नगर प्रमुखको एउटा पदीय मर्यादालाई चाहिँ विवादित बनाउने नगरको चाहिँ सरकारको चाहिँ जिम्मेदारलाई चाहिँ विवादित बनाउने जो काम गर्नुभएको छ। तपाईँ अहिले चाहिँ कतिपय कुराहरू ऐन कानुनभन्दा बाहिर गएर चाहिँ काम गर्नुहुन्छ मुद्दा खेप्नुपर्छ धरान नगरपालिका यो तरिकाले चाहिँ उभो लागिन्छ होइन। ऐन कानुन बुझ्दा बुझ्दै पनि मुद्दा लाग्छ भन्ने थाहा पाउँदा पाउँदै पनि मुद्दा लाग्ने कामहरू पनि बारम्बार गरिराख्नु भएको छ। थुप्रै कुराहरू हामीले देखिरहेका छौँ। अब यस्ता कुराहरूले चाहिँ हामीलाई समस्या परिरहेको छ र अर्को कुरो अहिले फेरि पनि भन्छु हिजो वडाध्यक्षज्यूहरूको पत्रकार सम्मेलन सुन्नमा आयो। हिजोको वडाध्यक्षको पत्रकार अध्यक्षज्यूहरूको पत्रकार सम्मेलनको चाहिँ मूल मर्मसँग म सहमत छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो सहकार्य समन्वय होइन को आधारबाट चाहिँ धरान उपमहानगरपालिकालाई अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको मूल मर्म र मकसद थियो र सल्लाह तहसम्म काहीँ पनि हुँदैन हेर्नुहोस्। समन्वय तहले काहीँ पनि हुँदैन हेर्नुहोस् होइन। सल्लाह समन्वय नभइसकेपछि त्यसले कस्तो परिणाम निकाल्छ अहिले भएको त्यही हो। र अर्को कुरो हिजो चाहिँ अब प्रमुख प्रशासकको अधिकृत बिना नै पत्र पठाएर नगर प्रमुखजीले चाहिँ यो गर्नुभएको छ हेर्नु अचम्म लागिरहेछ। सङ्घीय सरकारले तोकेको जिम्मेदारी दिएको प्रमुख प्रशासकीयले लेखेको पत्रमा चाहिँ उहाँले केर्मेट हानेर के त प्रमुख प्रशासकीय अधिकृत होइन भनेर पत्रसम्म चाहिँ उहाँले केर्मेट पार्नुभएका चाहिँ प्रमाण यस्तो गरिदिनु भएको छ त होइन भनेर ड्याङ कोरेर चाहिँ गरेर पठाइदिनु भएको छ। त्यो राइट उहाँलाई छैन होइन। उहाँले ऐन कानुनभन्दा बाहिर काम गर्नु भने प्रमुख प्रशासकीय अधिकृतलाई कारवाहीको सिफारिस गर्ने वा अनुरोध गर्ने सम्बन्धित मन्त्रालयमा गर्न पाउनुहुन्छ। यहाँनिर नियम कानुनभन्दा बाहिर अरू कुनै कर्मचारीले काम गरे भने त्यो कर्मचारीलाई कारवाही गराउने वा नसिहत दिने वा चाहिँ स्पष्टीकरण सोध्ने वा अरू गर्ने अधिकार नगर प्रमुखलाई छ। तर त्यो प्रमुख प्रशासकीय मार्फत हो। प्रमुख प्रशासकीयले चाहिँ नियम कानुन पालना गरेन कानुन गरेन भने सम्बन्धित मन्त्रालयसँग चाहिँ उहाँले गर्न सक्नुहुन्छ र यहाँभित्र चाहिँ फेरि चाहिँ प्रमुख प्रशासक अधिकृत मार्फत सबै कर्मचारीहरूको चाहिँ नियमन नियन्त्रण निर्देशन गर्ने कुरा तर त्योभन्दा बाहिर गएर अब यसरी चाहिँ प्रमुख प्रशासकले गरेको दस्तावेजमा दुईवटा धर्का कोरेको देख्नुहुन्छ तर धर्कै कोरिदिनु भएको छ। अनि उहाँले चाहिँ बिदा जाँदाखेरि चाहिँ प्रमुख प्रशासकको निमित्त चिन्नु भएको अँ तपाईँ को म त चिन्दैन तपाईँ आफ्नो काम गर्नुहोस् तपाईँ कसले दियो उहाँ प्रमुख प्रशासक नै होइन भनेर भनिदिनु भयो। अब यहाँ यसले गर्दा के छ भन्दाखेरि प्रदेश सङ्घबाट कार्यान्वयन भइरहेका थुप्रै योजनाका पैसाहरू अहिले नपाएर चाहिँ हाम्रो कामहरूमा चाहिँ समस्या आइरहेछ। हामी आफैले जिम्मेदार भएर के भनिरहेको छ भन्दाखेरि तपाईँहरू काम गर्नुहोस् समय आउला केही कुरा सचेलन् केही मनन होला अब यहाँ चाहिँ हामी प्रयत्न गरिरहेका छौँ प्रमुख प्रशासकीय अधिकारी हस्ताक्षर गर्ने वातावरण बनाउँछु भनेर म आफै योजना महासभाका प्रमुखहरू लागेर अहिले बनिरहेका कामहरू भइरहेका छन्। अहिले तल बस पार्कको चाहिँ अन्तिम बिलिङको सालमा चाहिँ त्यहाँ समस्या आइरहेछ हेर्नुहोस् होइन। अहिले बाटो बन्दै गरेको बाटो चाहिँ हिजो आज चाहिँ संहिता नहुँदाखेरि रोकिने बजेटहरू चाहिँ संहिता बिना कामहरू भइरहेका छन्। सबै रिक्समा काम भइरहेको छन् तर यो रिक्स नगर प्रमुखजीले चाहिँ अनुभूति गर्नुहुन्न हामीलाई दुःख लागिरहेछ होइन। अहिले बनिरहेका बाटाहरू तपाईँ हेर्नु होला तपाईँ ज्येष्ठ नागरिक भत्ता हामीलाई चाहिँ चालुमा हामीले उ गरेको चाहिँ भत्ताले हामीलाई नपुग्ने अवस्था छ। प्रमुख प्रशासकीयज्यूले अब यी 5 गतिभित्रमा चाहिँ हस्ताक्षर गरेर हामीले माथि पत्र नपठाउने हो भने अब चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताहरू चाहिँ थुप्रै चाहिँ अब नपुगेर चाहिँ समस्या पैदा हुने अवस्थाहरू भइरहेका छन्।
यो कुराहरूलाई चाहिँ कम्तीमा मनन गरेर हामी भित्रको अन्तर्भेदहरूको व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व नगर प्रमुखज्यूले नै आफूले आत्मबोध गरेर सबैले जोडेर लानुको साटो अब एकपछि अर्को चाहिँ द्वन्द्व सिर्जना गर्ने जो काम गरिरहनु भएको छ यसले धरानलाई विकास र समृद्धिको दिशातिर सुशासनतिर हामीलाई लैजाँदैन। सुशासन धरानमा के सुशासन भएको छ तपाईँ मान्नुहुन्छ? सुशासनको नारा आइरहेछ। के हो सुशासन भनेको? सुशासन भनेको के हो? सुशासनको नारा आउँदैछ, सबै सुशासन छ भनेर चाहिँ नगरपालिकामा भन्ने कुरा छ। सुशासन कायम गराउन हामी लागिरहेका छौँ, तर सुशासन हुन नदिने कसले भूमिका निर्वाह गर्दैछ? अब आएर सूक्ष्म ढङ्गले अध्ययन गर्ने बेला आएको छ। किन सैद्धान्तिक बेरोजगार आइरहेका छन्? किन कर्मचारी चाहिँ के अरे तोकादेशमा सर्वबाट आउँदैछन्? यो सुशासन भनेको यही हो, यही हो सुशासन भनेको। अब सुशासन भनिन्छ होला होइन? यस्ता कुराहरू चाहिँ आइरहेका छन्। अब यो अचम्मको कुराहरू छन्, थुप्रै थुप्रै अचम्मको कुराहरू आइरहेको छन् होइन। बेला बेला चाहिँ हामी न्यायिक समितिले निर्णय गर्छौँ, उहाँले कानुन नगर्नु भनेर चाहिँ मुखले भनिदिनुहुन्छ। अब यस्तो समस्याहरू छन्, तपाईँ अचम्म लाग्छ। धरान तेह्रमा चाहिँ धरान तेह्रमा हेर्नुहोस् त, पीडित त्यो 3500 घर परिवारको सवालमा एउटा डिसिजन दिनुको साटो तड्पिरहेछन् त्यहाँका नागरिकहरू होइन। उहाँले चाहिँ के र के गरिदिनुहुन्छ? त्यो डाँडा घोपामा चाहिँ त्यहाँका नागरिकहरूलाई उहाँले मुखले आदेश दिएर त्यहाँका चाहिँ थुप्रै कुरा रोका गरिदिनु भएको छ। त्यसले समस्या नागरिकलाई पैदा भइरहेको छ हेर्नु होइन। त्यसैले गर्दा नगर प्रमुखले त यहाँ रहेका सबै चाहिँ तह र तबकालाई समन्वय गरेर जोडेर सबैको भूमिकालाई चाहिँ एकीकृत गरेर अगाडि बढ्नुपर्ने हो। विकासी आयोजना पनि मैले माग्दा मात्र आओस्, अरूले माग्दा नआओस् भनेर चाहिँ अब रोकिदिएर चाहिँ त्यो विकास हुन्छ भने सबैको भूमिकालाई जोडेर विकासी आयोजना तपाईँ हामीलाई जोडेर लानुको साटो उहाँले पत्रै पठाइदिनु भएको छ हेर्नुहोस्। अब तपाईँ हेर्नुहोला, समग्र प्रदेशबाट कानुन हुने बजेटहरू धरान नगरपालिका मार्फत साह्रै थोरै कम हुने कानुन हुने स्थितिहरू छन्। किनभने यहाँ त चाहिँ समस्या छ हेर्नुहोस्, यहाँ पठाएका बजेटहरू फ्रिज भएर जाने स्थिति छन्। फ्रिज भएको बजेट फेरि आउँदैन, त्यो बाटो कसले पुरा गर्छ हेर्नुहोस्? त्यसले यो अवस्था रहेको कुरा तपाईँहरूको माझमा म जानकारी गराउँछु र पत्रकार साथीहरू, अब यहाँ थुप्रै कुराहरू छन्। अब नगर प्रमुखको पदीय मर्यादा र पदीय जिम्माभन्दा दायाँ गएको कारणले गर्दाखेरि समस्या पैदा भएको छ र उहाँ म नगर प्रमुख हो र यो धरानका सबै समस्याहरूको व्यवस्थापन गर्ने जिम्मा र दायित्व मेरो हो। नगर कार्यपालिकाको सबै सदस्य उपप्रमुख सहित सबै सदस्यहरूको भूमिका जिम्मेदारी र दायित्व जोड्ने जिम्मा मेरो हो। नगर कार्यपालिका नगर सञ्चालन गर्ने सम्पूर्ण कर्मचारीको भूमिकालाई प्रभावकारी बनाउने र त्यसलाई उ गर्ने जिम्मा मेरो हो भनेर जबसम्म नगर प्रमुखजीले दायित्व बोध गरेर अगाडि बढ्नुहुन्न सायद मलाई लाग्छ धराने हामी चाहिँ अब अहिले त बाध्य अब सहनुको विकल्प नहुने जस्तो वा अरू चाहिँ जस्तो देखिने स्थिति छ। म तपाईँहरूलाई यो कुरा जानकारी गर्न चाहन्छु। पत्रकार साथीहरूलाई अब योभन्दा धेरै अरू धेरै के भन्ने तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ। अब हामी सोध्छौँ, सोध्नुहोस्। तपाईँलाई एकदम धन्यवाद। विधिसम्म ढङ्गले बोलाएर छलफल प्रक्रिया अगाडि बढाएर अगाडि बढेका कुराहरूमा सबै सरी हुने र सबैले गर्ने हुन्छ होला होइन। अनि पर डाँडा बोखाएर यो ए भनेर कराएर चाहिँ हुँदैन। नियमसम्म ढङ्गले बोलाएमा नगरको बैठक पनि बस्छ, नगरसभा पनि बस्छ, छलफल भएमा छलफल नहुने र उहाँले बनाउँदै उहाँले यो गर्यो भनेर चाहिँ हल्ला गर्दै गर्ने भने त अब को आउँछ? नियमभन्दा बाहिर को जान्छ? एकैछिन ल, मनिताजीले फेरि एकचोटि नहुने र हुने भन्ने मूल जिम्मा र दायित्व नै नगर प्रमुखजीको। पोहोर सालसम्म हामीले धेरै कष्ट खेप्यौँ, दुःख खेप्यौँ होइन। अब गाली खाँदै ताली खाँदै सबैलाई चाहिँ समन्वय गर्दै समझदारी गर्दै सहमति गर्दै फकाउँदै फुल्याउँदै 2 वर्षको बजेटहरू निर्माण गरियो तपाईँलाई थाहा छ होइन। अब यो सालको बजेटमा अब सबै उहाँले गर्नुहुन्छ होला उहाँको जिम्माभित्रको, हामीले हाम्रो जिम्माभित्रको हामी गर्छौँ, गर्नुपर्छ किनभने संविधानले जुन प्रदान गरेको कुराहरू छन् त्यो त हामीले पुरा गर्छौँ। ल, म एउटा प्रश्न दिनु सोधे, जस्तो नगर स्थानीय सरकार सञ्चालन ऐनमै तोकिएको छ कि आर्थिक अधिकार बाहेक सम्पूर्ण अधिकारहरू मलाई तोकिएको छ, त्यसले गर्दा मैले बैठक बोलाएको भन्नुभयो क्या? पढेर उहाँले सुनाउनु, म अलिकति सुनाउँछु ल। यही कुरोमा चाहिँ उपमेयरको चाहिँ उल्लेख गर्नु भएन, वडाधीशहरूले कानुन पढ्नु भएको होइन रहेछ भनेर एउटा रातो किताब देखाउनु भयो। यो कानुनमा उल्लेख गरेको छ कि नगर प्रमुखले बैठक बोलाउने अधिकार छ, प्रमुख प्रशासकीय अधिकृत बाहेक अब यस्तो छ ल, म तपाईँलाई अलिकति भन्छु ल। नगर प्रमुखज्यूले अहिले पत्रकार समितिले भनेको कुरा पनि हेरियो, लाइभ पनि आइरहेको थियो होइन, लाइभ पनि हेरियो। उहाँले गरेका तर्कहरू जस्तै
स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रमुखज्यूले गर्ने भनी किटान गरिएका काम कर्तव्य र जिम्मेदारीहरू बुनागत रूपमा छ, तपाईँहरूले चाहिँ यो किताबमा लेखेर राखिदिएको छ। नगर उपप्रमुखले गर्नुपर्ने काम कर्तव्य र जिम्मेदारी यो रातो किताबमा लेखेर राखिदिएको छ। प्रमुख प्रशासकीय अधिकृतले के गर्ने भनेर सम्पूर्ण काम कर्तव्य र अधिकारहरू यहाँ लेखेर दिएको छ। यहाँभित्र के भनिएको छ भन्दा तपाईँले बैठक सञ्चालनको सम्बन्धमा बैठक सञ्चालन गर्नु बैठक सञ्चालन तपाईँले यही पत्रकार साथीलाई भन्छु, बैठक सञ्चालन गर्नका निम्ति बैठकको अध्यक्षले जतिखेर मन लाग्यो उतिखेर डाक्न मिल्छ, डाक्न मन नलाग्यो नडाक्दा पनि हुन्छ। मैले तपाईँलाई प्रश्न के, उहाँले मन लाग्यो बैठक राखिदिने, मन नलाग्यो नराखिदिने, होइन उहाँले के अरे उहाँले उहाँको एजेन्डा भए बैठक हुने, उहाँको एजेन्डा नभए बैठक नहुने हुन्छ त? हुँदैन नि। मैले के भनेको भने मैले निर्वाचित भएका दिनदेखि नगर प्रमुखज्यूलाई म के भन्दैछु भन्दाखेरि नगर कार्यपालिकाको बैठक बस्नु पूर्व नगर कार्यपालिकामा रहेको पदाधिकारी भनौँ नगर प्रमुख उपप्रमुख र चाहिँ नि प्रमुख प्रशासक अधिकृत पहिले होमवर्क गर्न बैठक बस्ने होला। अनि त्यो हामी बैठक बसौँ भनेर सल्लाह गर्ने र त्यो सल्लाह गर्दाखेरि वडाहरूको के एजेन्डा छन्, महाशाखाहरूको एजेन्डा के छन्, त्यो एजेन्डा लिएर त्यो बैठकको होमवर्क गरिसकेपछि हामी बैठक बस्ने तयारी भयौँ भनेपछि त्यो तयारी भएका एजेन्डाहरू सहित नगर प्रमुखज्यूले प्रमुख प्रशासकज्यूमा मार्फत त्यो एजेन्डाहरू चाहिँ वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूलाई पठाउने हो, कुरा यही हो। तर तपाईँले भने जस्तो लेखेकै मात्र गर्ने भने त उहाँ बेला बेला चाहिँ त्यो के अरे अस्ति चाहिँ तपाईँहरू कराउँदै गरेको सुन्नुभयो नि योजना तर्फ के अरे हाम्रो चाहिँ राष्ट्र परामर्श समितिको बैठकमा उफ्रिँदै हुनुहुन्थ्यो त होइन, त्यो समितिको समय त म होइन म हो नि त, उहाँ त नबोलाउँदा भने नि त खासमा त होइन, तर हामीले उहाँको आवश्यकतालाई अनुभूति गरेर कम्तीमा टिमवर्क हुन्छ भनेर चाहिँ त्यो हामीले कतिपय कुरालाई म्यानेज गर्न बोलाएको होला नि। त्यसले गर्दाखेरि यो तरिका उहाँले पुर्याउनु भएकै छैन। मैले तपाईँले एउटा सन्दर्भमा भनेको थिएँ, हामीले काठमाडौँ महानगरपालिकाका नगर प्रमुखजीलाई भेट्न जाँदा पत्रकार साथी त्यतिखेर एकजना हुनुहुन्थ्यो, उहाँले हामीलाई प्रश्न गर्नुभयो के प्रमुखजीले तपाईँहरू कसरी चलाउँदै हुनुहुन्छ धरानको महानगरपालिका, हामी त म सुनिताजी र प्रमुख प्रशासक हामी बस्छौँ बैठक एजेन्डा तयार गरेर वडा अलिअलि त्यहाँ दलको सभ्यता हुन्छ उहाँसँग अलिकति समन्वय गरेर एजेन्डा तयार गरेर टेन्टेटिभली त्यहीँ हामी बैठकको कुराहरू एजेन्डा तयार गर्छौँ, कतिपय निर्णयहरू पनि त्यही समुदाय सहमति गरिसकेपछि अनि कार्यपालिकाको चाहिँ नि बैठकको मिति तोकेर पत्र हामी पठाइदिन्छौँ र कार्यपालिका सजिलै हाम्रो चाहिँ भइरहेछ। तपाईँहरू त्यस्तै हुँदैछ नि होइन मेरो साहब भन्नु मात्र भन्नुभयो हाम्रो मेरो साहबले एउटा प्रसङ्गमा तपाईँलाई यो दृष्टान्त फेरि पनि सुनाउन चाहेको, त्यसले बैठक चलाउने ऐन कानुनले परिकल्पना ज जसले जे जे जिम्मा दिएछ त्यसलाई जोड्ने जिम्मा चाहिँ मूल जिम्माकै हुन्छ भन्ने कुरा हो यो अहिले तपाईँले उठाएको यो प्रश्नको सवालमा चाहिँ। र अर्को तपाईँले आर्थिक अधिकार बाहेक सबै भन्ने होइन के, अनि भनेपछि उहाँले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले तोकेको उपप्रमुखको अधिकार पनि खोजिदिने, प्रमुख प्रशासकको अधिकृतले गर्ने काम पनि खोजिदिने मिल्छ होइन, त्यो त मिल्दै मिल्दैन। तपाईँ चाहिँ अहिले अचम्म त्यहाँ अख्तियारको अख्तियारलाई पत्र पठाइदिनुहुन्छ किटेङ लेखेर आफ्नो पदको इज्जत पदको मर्यादा हुँदैन, उहाँले प्रक्रिया पुरा गरेर पठाइदिए भइगयो नि त होइन, डेङ के डेङ भएको छ अनि सस्तो हुन्छ त भने क्या नगर प्रमुखज्यूको पत्र सस्तो हो, नगर प्रमुखज्यू नगर प्रमुख पद सस्तो हो, त्यसको मर्यादा त्यसको जिम्मा त्यसको उचाइ त्यसको महत्त्व हुँदैन, त्यसलाई धजी उडाउने गरी चाहिँ हामीले काम कारबार गतिविधि गर्न मिल्छ, त्यो त गर्नु हुँदैन थियो नगर प्रमुखज्यूले हामीले होइन, त्यो पनि गरेको देखि होइन भक्कैदा उहाँले चाहिँ देखेको देखै गर्नुहुन्छ पत्र पठाइनुहुन्छ घरि चाहिँ होइन, त्यो अब उहाँले व्यक्तिगत ढङ्गले चाहिँ गर्ने कुरा एउटा पाटो हुन्छ, तर संस्थागत ढङ्गबाट जाने जुन पत्रहरू त्यसो गरिनु हुँदैन। मैले यति राखेको छु, अर्को कुरा जस्तै तपाईँले एउटा योजनाको कुराहरू चाहिँ मन्त्रालयगत रूपमै रोकियो भन्ने कुरा उहाँले यसो गर्नुभयो, उहाँले हामी चाहिँ नगर प्रमुखज्यूको लेटर प्याडमा पत्र आयो भने मात्रै नगरलाई योजनालाई दिनु नगरलाई नदिनु भनेर पत्र पठाएको सबै मन्त्रालयहरूमा छ, सङ्घीय कि सङ्घीय प्रदेशमा पनि विभागहरूमा पनि पुगिरहेको छ, ऊ त्यो के अरे सिँचाइ सुनसरीको जिल्ला सिँचाइ कार्यालयमा पत्र पुगेको छ, पत्रै गएको छैन उहाँले पठाउनु भएको होइन हो है, तर कम्तीमा नगर प्रमुखले त्यसो गर्नुको साटो धरान उपमहानगरपालिकामा बजेट ल्याउनको निम्ति सबै लागौँ
यसका निम्ति सङ्घीय सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ, तपाईँ अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै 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 लागौँ र मैले के सहयोग गर्नुपर्छ म पनि गर्न तयार छु भनेर लाग्नुको साटो अब मैले ल्याएँ भने आओस् मैले ल्याएन भने आओस् भनेर त्यो त राम्रो भएन नि त त्यसो त नगर चल्दैन होला नि आज हामी चाहिँ अब धेरै भन्दैन यो बजेटमा नगरपालिकाको अनुहार कहाँ कति देखेको छ भनेर भन्यो भने त तेरो अनुहार पनि देखेन भन्ला होइन अब यो त सुन् खाइनालिन्छ गाली होइन तर मेरो अनुहार देख्ने बाथरुम गर्ने कि बनेन भनेर मैले भन्ने पनि होला तर कसलाई भन्ने हजुर होइन भन्ने त अब यो पनि छ हेर्नुहोस् त्यसले गर्दाखेरि यो कुराहरूमा पनि अहिले चाहिँ व्यापक प्रश्न उठेको छन् अब हामीले बाध्य भएर यो अहिलेको यो पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आयो अब उपमेयरजी म एउटा प्रश्न अहिले नगर प्रमुखजीले भन्छु स्थानीय सरकार सञ्चालन ऐनको कुन दफाले कर्मचारीलाई सरह गर्नु भनेर लेखिदिएको छ उहाँले यहाँ हेर्नु उहाँको चाहिँ कामभित्रको चाहिँ नि त्यो क्षेत्राधिकारभित्र कुन चाहिँ दफाले आएछ लेख्नु पऱ्यो नि त उहाँले त्यो पत्र कोरेर खेल्न पाइन्छ त मान्छे भने कि नगर भनेर थर्काएर खेल्न पाइन्छ त भने कि होइन भन्नु न त्यो लेख यो यो चाहिँ किन यो किन कोर्नु भएको भन्नु यसरी हजुर त्यो उहाँको जिम्मामा भने नि कर्मचारी सरुवा बढुवा यो गर्ने राइट उहाँलाई होइन के प्रक्रिया त्यो प्रक्रिया दफा त उसले गर्नु पऱ्यो नि त भइ पनि आउने भने सबै भइ परिरहने सबै भइ परिरहने आउने हो नि भइ पर त के आउँछ आउँछ नि यहाँनिर होइन मैले भइ परिरहने भनेर चाहिँ जे बाध्य गर्न पाइन्छ भने के भइ परिरहने भनेको चाहिँ कहिले कहीँ सामान्य समस्याहरू आउँदाखेरि चाहिँ त्यसको व्यवस्थापन गरेर जाने भन्ने प्रश्न होला होइन तर मैले भने कर्मचारी भइ परिरहने हो त प्रक्रियामा गर्नुपर्छ सर भाइ त्यो भइ परिरहने जस्तो लाग्छ दफा उसले गरेर तिमीलाई यो खालको कारवाही हो तिमीले यो खालको नसिहत भयो तर्क दिएर सरह गर्नुपर्ने होइन होला र अन्त भइ परिरहने भन्नु मिल्दैन त दफा उसले गरेर मैले भने तपाईँ कोहीले स्पष्टीकरण सोध्नु पऱ्यो भने पनि मैले चाहिँ यो दफाको यो ऐनको यो दफा अनुसार तपाईँले चाहिँ उत्तर दिन मैले लेख्नुपर्छ पर्दैन म नि हावातालमा चाहिँ अनि भइ परि आएँ भने आउने भनेर मैले लेख्ने त भइ परि आउने भनेर चाहिँ जे बाध्य लेख्न पाइन्छ त्यो चाहिँ त्यस्तो पनि देखिन्छ हेर्नुहोस् यहाँ अब अहिले गर्दै आउँदाखेरि अब सुशासनका कुराहरू छन् होइन अब वास्तवमा चाहिँ हामीले चाहिँ त्यो सबै पत्र ल्याएर चाहिँ डेङ्किडेङ यो गर कि त्यो गर नगर भन्दै ड्याङ्की ड्याङ्की लेख्न पनि नमिल्ने हो यो खास गरी नि यो यसरी